माननीय श्री योगेंद्र मंडल समय 5 मिनट सामान्य सभामुख महोदय आज खासगरी यो छलफल हाम्रो आदरणीय नवनियुक्त प्रधानमन्त्री सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालको समर्थन मा आज छलफल चलिरहेछ र अब यो छलफलमा सम्माननीय प्रधानमन्त्री ज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभयो त्यो प्रतिबद्धता पूरा हुँदा के हुँदो होला त्यो पूरा गर्ने कसको दायित्व म के भन्छु भनेदेखि नि आज हामी सबै सांसदहरू माननीय ज्यूहरू हिरो बन्ने दिन छ जस्तो लाग्छ किनकि जुन प्रतिबद्धता जाहेर भएको छ त्यो प्रतिबद्धता पुरा भयो भने कम्तीमा हामी आफ्नो क्षेत्रमा म सांसद तपाईँले जिताउनु भयो यो भयो परिवर्तन त्यसकारण आज हामी हिरो बन्ने दिन र त्यसैले होला मैले अघि थाहा पाएँ कफी पिउँदा पिउँदै दुईजना माननीय ज्यूले उहाँहरूले समर्थन गर्नुहुन्न भन्ने थाहा पाएँ अब त्यो प्रतिबद्धताको कुरामा मैले एक दुईवटा कुराहरू उठाउन चाहन्छु बडा मजाले टाइम तोक्नुभयो केही कुराहरूमा एकदमै जल्दो बल्दो कुराहरूमा नागरिकताको विषयमा प्रधानमन्त्रीज्यूले 6 महिना कुरा गर्नुभएको छ प्रधानमन्त्रीज्यू मलाई चाहिँ गृहमन्त्रीज्यूसँग पनि सम्बन्धित छ 6 महिनामा विचार गर्नुहोस् आमा बुवाको नागरिकता छ छोराछोरी 18, 19, 20 वर्ष भइसक्यो कतिले ग्रेजुएसन गरिसकेका छ 6 महिना कुर्दाखेरि 6 महिनामा कुनै पनि लोकसेवा लड्न पाउँदैन 6 महिना विदेश जान खोज्यो पनि पाउँदैन त्यो एकजना दुईजना छैन म यहाँ सम्पूर्ण सम्मान्य यो सांसद ज्यूहरू अगाडि यो भन्न चाहन्छु कि हामी धेरैजनाले नागरिकताको बारेमा कुरा उठाएका छौँ म एउटा यहाँ प्रश्न राख्न चाहन्छु जसको आमा बुवाको नागरिकता छ यो सरकारले फर्स्टै हप्तामा यही हप्तामा आमा बुवाको नागरिकता भएकोलाई उसका छोराछोरीलाई नागरिकता दिउँ तत्काल त्यसपछि बाँकी प्रधानमन्त्रीज्यूले भनेका भन्नुभए जस्तै 6 महिनाको पछाडिको लैजाउँ धेरै कुराहरू होला म त्यत्र जान्न यो गर्न सकिने कुरा हो जस्तो लाग्छ किनकि त्यो छोराछोरी जो जवान छ पढे लेखेको छ उसँग जोडिएको छ त्यो नेपाली हो कि त हामीले नागरिकता सबैको खारेज गर्ने नियत छ जसको आमा बुवाको नागरिकता छ त्यसको पनि खारेज गर्ने नियत छ भने मलाई केही भन्नु छैन नत्र जसको आमा बुवाको नागरिकता छ उसको छोराछोरीले विदिन यही हप्ता सरकारले गरोस् भने म प्रतिबद्धतासँगै अनुरोध गर्न चाहन्छु म अर्को अनुरोध भ्रष्टाचारको कुरा उठाएको छु भ्रष्टाचारको कुरा उठाउँदाखेरि भ्रष्टाचार एक कप चियादेखि अरबसम्म हुँदो रहेछ नेपालमा सुनेको है किन सुनेको भनेदेखि नि कसैले प्रुफ दिन सकेको छैन प्रुफ दिए त त्यो जेल जानुपर्ने जुन करोडौँको भ्रष्टाचार जहिले पनि हुँदाखेरि त्यसमा नेता मुछिँदो रहेछ हिजो पनि मैले चित्रबहादुर माननीय चित्रबहादुरको नाम भन्ने बित्तिकै मेरो समय सकियो त्यसकारण म पहिले नै अलिकति टाइम माग्छु सभामुखज्यूसँग 1-2 मिनट जो रिपोर्ट थपिँदैन मेरो छैन थोरै छ किनकि प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ एज अ माननीय मैले त्यो कुराहरू राख्नै पर्छ भ्रष्टाचार ठुलो ठुलो भ्रष्टाचार सांसदसँग जोडिएको छ सांसदहरूसँग किनभनेदेखि नि ठुलो भ्रष्टाचार जस्तै संस्थानहरू सांसदहरूले नै नियुक्त गर्छौँ त्यहाँका हाकिमहरू जस्तै त्यो वाइट के अरे
जहाज वाइट बॉडी जहाजको कुरा होस् अरु अरु कुराहरु उठेको छ त्यसकारण अर्को सबभन्दा ठूलो कुरा हाम्रो प्रधानमन्त्री ज्यूले भ्रष्टाचारको बारेमा नीति बनाउँछु यस्तो नीति हुनु पर्यो कि भ्रष्टाचार हुनेबित्तिकै देखिने देखिहाल्ने त सम्भव छ म भन्छु सम्भव छ धेरै जसो चीजलाई तपाईले अनलाइन गर्दिनुस् अनलाइन हुनेबित्तिकै तलबाट रोकिहाल्छ तल्लो जुन भ्रष्टाचार छ त तल्लो भ्रष्टाचार जसलाई हामी ब्युरोक्रेसीसँग भन्छौ त्यो ठूलो भ्रष्टाचार छैन त्यहाँ त्यो भन्दा हाम्रै पट्टीबाट ठूलो भ्रष्टाचार छ ब्युरोक्रेस पक्ष ब्युरोक्रेसीको तर्फबाट पनि हामीले केही सोच्नु पर्छ आज उहाँहरूले गरेको काम उहाँहरूले जुन राज्यले टाइम दिइराख्नु भएको छ उहाँहरूको सुविधा फेरि यहाँ प्रश्न उठ्छ त्यसैले किन जागिर खाने जागिर छोडेर जाउँ हामी नै जागिर खान्छौ तपाईँ हामी पनि जागिर खाइरहेछौँ हाम्रो बिजोग के छ अहिलेको तलबले हाम्रो के हालत हुन्छ फोन आइरह होला बिरामी छ हस्पिटलमा 2000 दिने दिने कि नदिने दुईजना सँगसँगै आउँछ यहाँ खाना बस्न दिने कि नदिने के हालत हुन्छ अघि नै बोराको कुरा उठाएको छ हामीले के नीति बनायौँ भ्रष्टाचार गर्ने चुनाव लड्ने फेरि जित्ने त्यसै फेरि भ्रष्टाचार गर्ने त्यसकारण त्यसैको लागि म के भन्छु भनेदेखि त्यो स्थिति नआउनलाई हामी काम गरौँ अर्कोपल्ट पैसा खर्च गर्नु पर्दैन भन्ने मलाई विश्वास छ त्यसपछि र भ्रष्टाचार अन्तमा म के भन्छु भ्रष्टाचारको कुरा कि भ्रष्टाचार ठुलो भ्रष्टाचार नीतिसँग जोडिएको छ आज टाइमको अभावले म पछि खास गरी मन्त्रीजीहरूले चाहनुभयो भनेदेखि भ्रष्टाचार कसरी हुँदो रहेछ मलाई धेरै कुरा थाहा छ किन म त्योसँग जोडिएको छु जोडिएको भनेर मैले भ्रष्टाचारसँग जोडिएको भनेको जोडिएको भनेको त म काम गर्दाखेरि त्यो भोगेको छु जस्तै एउटा इक्जाम्पल मैले भनेको म एउटा ट्रेडिङ कम्पनी गरेको थिएँ मैले बाहिरबाट सामान ल्याउँथेँ अनि त्यो भन्सारमा पास गराउने बेलामा त्यो थाहा छ त्यो भनेको हो क्या मैले अनुभव गरेको छु क्या त्यहाँ अनि ठुला ठुला मान्छेहरूले कसरी भ्रष्टाचार गर्दोरहेछ नीति मार्फत त्यो मैले बुझेको छु त्यसकारण पछि कुरा गर्नु म खालि के हुन्छ नि नीति सबभन्दा ठुलो भ्रष्टाचार हो नीति कस्तो छ भनेदेखि गरिब गरिब हुने धनीहरू धनी हुने यो नीति छ बुझ्दै जानुहोस् हरेक भ्रष्टाचारमा नीतिसँग जोडिएको छ भ्रष्टाचारहरू नीति मार्फत हुन्छ त्यसकारण नीति बदलिने प्रतिबद्धता गर्नुभएको छ प्रधानमन्त्रीले उहाँलाई म धेरै धेरै आभार व्यक्त गर्दछु त्यसपछि अर्को प्रधानमन्त्रीज्यूले मलको कुरा गर्नुभएको छ किसानको कुरा अहिले तत्कालै गर्न सकिने गहुँमा मल चाहिरहेको छ अहिले किसानले हामी यो मन्त्रीमण्डलले अहिले किसानले आफूले आवश्यकता पर्दाखेरि मल आफूले बन्दोबस्त गर्न सक्छ भने पास गर्नु न अहिले हाम्रो बोर्डरमा किसान भनेको हाम्रो बढी क्षेत्र तराईसँग जोडिएको छ पूर्व मेचीदेखि महाकालीसम्म हामीसँग भारत बोर्डर छ अहिले किसानहरूलाई सोध्नु उतापट्टिकोले दुःख दिँदैन हाम्रो पट्टिकोले दुःख दिन्छ हामी यो मात्रै नीति पारित गर्दैनौँ किसानले उताबाट मल ल्याउँदाखेरि त्यो मलाई लाग्छ कि तत्काल गर्नुपर्ने र ठुलो राहत हुन्छ किसानहरूलाई अर्को कुरा 50 लाख गरिबको कुरा उठाउनु भएको छ त्यहाँ पनि नीति विभेद छ हाम्रो विभिन्न वर्गमा हामीले जनतालाई विभाजन गरेका छौँ नेपाली जनतालाई दलित माननीय सदस्य आदिवासी भने तर ध्यान आकर्षण गराउँ बडा गडबड भइहाल्यो मैले अर्को कुरा उठाउन खोजेँ के भनेदेखि नि जुन राजस्व उठिरहेको छैन राजस्व हामीसँग सबभन्दा ठुलो राजस्व एउटा त आयात निर्यातबाट भइरहेछ भनेदेखि नि हाम्रै इन्टर्नल राजस्व छ कर्मचारीहरू विभिन्न किसिमको ट्याक्सहरू हामीले ट्याक्स तिरिरहेछौँ त्यो ट्याक्सको बापत सोध्नु सोधिदिनु पऱ्यो सोचिदिनु पऱ्यो कि भोलि जसले उसलाई हिम्मत दिनु पऱ्यो मैले बढी ट्याक्स दिँदाखेरि मलाई भोलि काम लाग्छ हामी पहिचानै दिएको छैनौँ अर्को सबभन्दा विडम्बना यो कहाँसँग जोडिएको छ भने विदेशमा रहने हाम्रा दाजुभाइ दिदीबहिनीहरू उनीहरूले हामी रेमिट्यान्सको कुरा गरिरहेछौँ अनि रेमिट्यान्सको लागि उनीहरूले हाम्रो देशलाई रेमिट्यान्स पठाइरहेछ उनीहरूको हालत के छ हामी मौन छौँ उहाँहरूको बारेमा पनि विदेशमा जाने भने उहाँको रेमिट्यान्स जसले जति पठाउँछ उसले राज्यले उसको छुट्टै व्यवस्था गर्छ भन्ने म यहाँ कुरा राख्न चाहन्छु अर्को कुरा मैले यहाँ गरिबसँगको कुरामा 50 लाख गरिब छ त्यसमा म के भन्न चाहन्छु भनेदेखि नि हामीले वर्गीकरण गरौँ गरिबको पनि तह छ हाम्रै नेपालमा
जो विभिन्न पर्व बाटेका छौ समय सकिसक्यो सुन्देऊ जस्ट सकिन आट्यो अनुरोध हजुरलाई त्यसकारण जस्तै पराईमा दलित ऋषिदेवहरू सन्थालहरू उनीहरू आदिवासी छन् दलित छन् त सबभन्दा गरिब छन् त्यसकारण उनीहरूको एउटा वर्गीकरण हुनु पर्यो भनेर म गर्न चाहन्छु अर्को कुरा यहाँ इम्पोर्टेन्ट कुरा दुईटा कुरा छ अहिले देशमा हाम्रो देशमा जे पनि राम्रा कुराहरू सबै बर्बाद गर्दै आए बर्बाद गर्ने क्रममा अहिले देशमा सबभन्दा राम्रो भएको कुरा लघुवित्त क्षेत्र त्यसलाई बर्बाद गर्न लागेको छ तर हामी के भन्छौँ भने लघुवित्तले बर्बाद गरौँ हो अहिले समस्या छ समस्या हुनु कारण पहिलो कारण के भनेदेखि नि अहिले जनताहरूसँग पैसा छैन महँगी बढो अर्को के भनेदेखि नि बिचमा बदमासी पनि भयो त्यो बदमासी के भयो भने सुरुमा 2055 सालमा वित्त संस्थाको एन आयो त्यसपछि जम्मा 45 एनजिओलाई लघुवित्तको काम गर्न दियो त्यति बेला हेर्नु वर्षौँदेखि कुनै समस्या आएन जब पछि ब्याङ्कमा जाने भएपछि के गरिदियो भनेदेखि नि लघुवित्तमा ठुलो तपाईँको इन्कम छ ठुलो फाइदा छ भने चाहिँ ठुला ठुला बिचमा ती सबैभन्दा बढीलाई राष्ट्र ब्याङ्कहरू क वर्गका ब्याङ्कहरूले लघुवित्त खोले मान्यता विपरीत भएपछि त्यहाँ राम्रो कुरो हुँदै होइन हुँदै हुँदैन त्यस कारण म माननीय सामान्य प्रधानमन्त्रीजीलाई के भन्छु भनेदेखि नि हजुरहरूले अघि रुट लेभलको कुरा गर्नुहुन्छ भनेदेखि सहकारी मात्रै होइन रुट लघुवित्त पनि छ यो पनि जानकारी गर्न चाहन्छु समस्या छ तर जसरी अहिले फैलाइरहेको छ त्यस्तो समस्या होइन भन्ने म अनुरोध गर्न चाहन्छु समय सकियो भने फेरि मौका भेट्यो भने फेरि भन्छु धन्यवाद